सेनाले केही महिनाभित्रै कालीगण्डकी करिडोरको 380 किलोमिटर सडक खण्डमा यातायात सञ्चालनको तयारी गरेको छ। कालीगण्डकी करिडोरले चीनको कोरला नाका हुँदै म्याग्दी बागलुङ गुल्मी पाल्पा बुटोल हुँदै भारतको सुनौली नाकासम्म सडक सञ्चालन जोड्नेछ। कालीगण्डकी करिडोरको बागलुङ गुल्मी सडक खण्डमा 30 टन क्षमताका 32 मिटर लम्बाइका 4 पुल निर्माण सम्पन्न भएपछि सिधा यातायात सञ्चालनमा आउने सेनाको विश्वास समेत छ। एउटा बेली ब्रिज झण्डै 4 करोड बराबरमा निर्माण हुने कालीगण्डकी करिडोर बेली ब्रिज निर्माण कार्यदलका प्रमुख इन्जिनियर क्याप्टेन लोकबहादुर सिलवालले जानकारी दिनुभयो। यसको क्यापेसिटी 30 टनसम्म यसले धान्न सक्छ। यो वार्षिक अथवा 6-6 महिनामा मेन्टेनेन्स गर्नुपर्छ। यसको ब्रिजहरू गर्ने, रङ लगाउने, यस्तो गर्नुपर्छ। त्यो गऱ्यो भने यस्तो कम गाडी चल्ने ठाउँमा 15-20 वर्षसम्म यसले काम राम्रोसँग काम गर्छ। पछि अर्को ब्रिज नबनिन्जेलसम्म कालीगण्डकी करिडोरको निर्माणसँगै बागलुङको दक्षिण क्षेत्रको मुहारै फेरिएको जयमिरी नगरपालिका 5 का वडा अध्यक्ष गोपाल शर्माले बताउनुभयो। हामीलाई अब यो ठाउँ एउटा छुट्टै फरक उज्यालोमा चाहिँ आउने भयो र यसले हामीलाई धेरै फाइदाहरू दिन्छ। अब बर्खामा पनि हामी चाहिँ खोला कुरेर बस्नु पर्दैन भन्ने कुरामा साह्रै चाहिँ एउटा उज्यालो छाएको छ, सबैलाई खुसियाली छाएको छ। करिडोरको सबै खण्डमा 4 पुल निर्माण भएको र 3 निर्माण गर्न अझै बाँकी रहेको सडक निर्माण कार्यदलका प्रमुख सेनानी इन्जिनियर रेशमीराज भट्टराईले जानकारी दिनुभयो।